पृथ्वीमा विश्वकै सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेर विश्व कीर्तिमान बनाएकी नेपालकी छोरी पासाङ लामु शेर्पा अब चन्द्रमामा पनि झल्कने भएकी छिन्। उनी सगरमाथाको सफल आरोहण गर्ने प्रथम नेपाली महिला पर्वतारोही हुन्। अबदेखि उनको नाम चन्द्रमाको एक भागका रूपमा परिचित हुनेछ। चन्द्रमाको एक भाग पासाङ लामु शेर्पाको नामबाट नामाकरण भएको छ। अन्तर्राष्ट्रिय खगोलीय संघ आईएयूको ग्रह प्रणाली नामाकरण कार्य समूहले चन्द्रमाको एक क्रेटरलाई लामु नाम स्वीकृत गरेको अमेरिकी भूगर्भ सर्वेक्षणले घोषणा गरेको छ। सगरमाथा आरोहण गर्ने सफल प्रथम नेपाली महिला पासाङ लामु शेर्पालाई सम्मानित गर्न र उनको अतुलनीय उपलब्धिलाई मनाउन चन्द्रमाको दक्षिण ध्रुवको एक महत्वपूर्ण पर्वतको शिखरमा रहेको क्रेटरलाई यूएस जियोलोजिकल सर्वे यूएसजीएसले लामु क्रेटर नामाकरण गरेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। सामाजिक सञ्जाल एक्स मार्फत दूतावासले भनेको छ, पासाङ लामु शेर्पाको उपलब्धिले युवा नेपाली महिलाहरूका लागि सफलताको बाटो खोलिदिएको छ र विश्वभरिका अनगिन्ती महिलाहरूलाई अझ उच्च लक्ष्यमा पुग्न प्रेरित गरेको छ। दूतावासले अमेरिकाले पासाङ लामु शेर्पाको विरासतलाई मान्यता दिँदै र यो ऐतिहासिक सम्मानलाई नेपालसँग मिलेर मनाउन गर्व गर्दछ भनेको छ। पासाङ लामुले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। यो भन्दा पहिला तीन पटकसम्म सगरमाथा चढ़ने उनको प्रयास असफल भएको थियो। सगरमाथा चढ़नुभन्दा पहिले उनले माउन्ट ब्ल्याक, चोयु तथा अन्य हिमालहरू पनि चढ़िसकेकी थिइन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कदै गर्दा उनको मृत्यु भएको हो। उनी नेपालकी राष्ट्रिय विभूति हुन्। उनको मृत्युपछि नेपाल सरकारले नेपाल तारा अलंकारले पुरस्कृत गर्यो। यसका साथै उनको पूर्ण कदको शालिक र उनको फोटो सहितको हुलाक टिकट समेत प्रकाशित भएको छ। उनको नाममा पासाङ लामु पर्वतारोहण फाउन्डेशन पनि सञ्चालित छ।